विज्ञहरूले ऐन कार्यान्वयन मापन समयमै गर्नुपर्नेमा जोड दिएका छन्। आइतबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा छलफलका क्रममा बोल्दै विज्ञहरूले ऐन कार्यान्वयन मापन समयमै गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले ऐन कार्यान्वयन मापन गर्नका लागि निश्चित समय तोकेर जानुपर्ने धारणा राखे पनि समितिले चाहेको बेलामा जुनसुकै समयमा पनि गर्न सकिने व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै पूर्व राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले ऐनको मापन गर्ने कुरा संसदको विशेषाधिकार नभएको बताएका छन्। उनले ऐनको मापन गर्ने काम सरकारलाई दिनु नहुने बताएका छन्। उनले ऐनको मापन 5 वर्षमा गर्ने प्रावधान राख्न सकिने भन्दै समितिले चाहेमा बेलामा भने जनसुकै समयमा गर्न सकिने व्यवस्था गर्नुपर्ने बताएका छन्। अब छैन 5 वर्षसम्म पछाडि राख्यौँ भने हामीले कहिले त्यो आउला भनेर हामी पर्खिरहने चाहिँ हुँदैन। त्यस कारण 3 वर्षसम्म एउटा स्ट्यान्डर्ड हो, तर सनसेट लको त मापन हुनु जरुरी छैन। 1 वर्षको लागि त पास भएको, 2 वर्षको लागि, 5 वर्षको लागि पास भएको ऐनको मापन गर्नु जरुरी छैन। त्यस कारण चाहिँ स्थायी रूपमा आएका ऐनहरूको लागि 3 वर्ष राख्न ठिक होला जस्तो लाग्छ मलाई। यसमा चाहिँ मैले निवेदन गरेँ हजुरहरूलाई, प्रमाणीकरण भएको 31 दिनको लागि लागू गर्ने भनेको छ। यसमा मलाई साह्रै आपत्ति छैन, तर 74 सालको हाउस पछाडि म यो ब्लेम गरेर नभन्नु होला हजुरहरूले। 74 सालको संसद पछाडि यो विषयमा बहुत अराजक रूपमा क्रिएसन गरिएको छ। कुनैमा 8 दिन बनाएको छ, कुनैमा 7 दिन, कुनैमा 30 दिन, कुनैमा 31 दिन, कुनैमा 91 दिन। यो स्ट्यान्डर्ड हुनुपर्छ यसको लागि चाहिँ। यसमा 31 दिन रहेछ, यसको पनि कुनै लजिक छैन। के लजिक छ 31 दिनको? 7 दिनको के लजिक हो? 31 दिनको के लजिक हो? हिजो हामीले 53 सालमा एउटा स्ट्यान्डर्ड विकास गरेका थियौँ, जहाँ म पनि त्यो संलग्न थिएँ, कि यो ऐन प्रारम्भ भएको 91 दिनमा चाहिँ यो ऐन प्रारम्भ हुनेछ भनेको छु। त्यसको लजिक के हो भने 90 दिनभित्र सरकारले त्यो ऐनअन्तर्गत बनाउनु पर्ने प्रत्यायोजन विधायन नियमावली बनाइसक्छ र प्रकाशन गरिसक्छ भन्ने मान्यता थियो। हामीले त्यही आश्वासन दिएको थियौँ हाउसलाई, दिएको थियौँ त्यति बेर। अलग कुरा हो त्यसअनुसार त्यो अवधिमा त्यो चाहिँ ऐनमा सायद बनेन, त्यो पनि बनेन, पछि पनि बनाएको छैन। यो 75 सालमा हामीले चाहिँ संविधान अन्तर्गत सबै ऐनहरू बनायौँ, तर नियमावली बनाउनलाई 3 वर्ष लाग्यो हेर्नु पछाडि, त्यस्तो नहोस्। त्यस कारण यो त्यो पनि राख्नु जरुरी छ मापदण्ड, कि ऐन बनेको ऐन प्रारम्भ ऐन चाहिँ जारी भएको कति दिनभित्र नियमावली प्रत्यायोजन विधायक नियमावली बनाउनुपर्छ भन्ने कुरा पनि राख्नु। यसलाई चाहिँ बरु 3 महिना राखौँ, 6 महिना कति हुनसक्ला, त्यो राखिदिनु भयो भनेदेखि चाहिँ अझ व्यवस्थित हुनसक्छ। अहिले चाहिँ यहाँ ऐन बनेपछि हामी चाहिँ ऐन प्रारम्भ भइसकेको हुन्छ, ऐन तुरुन्त प्रारम्भ भनिसकेको हुन्छ, छन्द्र बन्नुपर्ने नियमावली तोके बन्यो ठाउँ ठाउँ रहेको हुन्छ, तर त्यो नियमावली बन्दैन जुन नभइकन ऐन आफै पूर्ण रूपमा कार्य हुन सक्ने अवस्था हुन सक्दैन। त्यस कारण यसलाई पनि अलिकति हजुरहरूले विचार गरिदिनु भयो भने नयाँ कुरा आउँछ यसमा, जसले गर्दा भोलि चाहिँ सरकार अथवा संसद अथवा अदालत सर्वसाधारण सबैले यसमा चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ अलिकति बेटर भएको अनुभूति गर्न सक्छन्। त्यस कारण चाहिँ 3 महिना 6 महिना कतिभित्र बनाइसक्नुपर्नेछ भनौँ, बनाउन नसक्ने अवस्था रहेछ भने उसले हाउसले यो कार्डबाट बन्न सकेन भने जानकारी दिनुपर्छ भनेर चाहिँ एउटा प्रोभाइजर पनि राख्नुभए हुन्छ। अब अर्को एउटा नयाँ कुरो एउटा यहाँ रहनु पर्थ्यो, छ कुनै न कुनै रूपमा छ, तर स्पष्ट रूपमा आएको छैन। धेरै कन्ट्रीहरूमा जहाँ जहाँ एउटा व्यवस्था विधायन ऐन बनाएका छन् तिनीहरूले एउटा के भन्छ भने प्रत्यायोजन विधायन बनाएपछि त्यो प्रत्यायोजन विधायन संसदमा सूचना नदिएसम्म, संसदमा संसदले जानकारी नपाएसम्म लागू हुनु हुँदैन भनेका छन् उनीहरू। ब्रिटेनमा त्यही व्यवस्था छ, न्युजिल्यान्डमा त्यही व्यवस्था छ, हेर्नुहोस् अस्ट्रेलियाको प्रान्तमा केही त्यही व्यवस्था छ, दक्षिण एसियामा हामीले चाहिँ सरकारले एउटा ऐन बनाउँदाखेरि हामीले चाहिँ एउटा अधिकार दियो, त्यो अधिकार अनुसार नियम बनाउँछु भनेर भन्छ, रातभर सूचना प्रकाश गर्छ, बस यत्तिकै हो। त्यसको हामी चाहिँ पछि विधायन सम्बन्धी समितिले त्यसको परीक्षण गरेर मात्रै कुरा हुन्छ। एउटा विषय चाहिँ हामीले गरौँ, त्यो चाहिँ के गरौँ भनेदेखि चाहिँ यसमा गर्न सकिन्छ, त्यो ठुलो कुरो होइन। ऐन बमोजिमका अधिकार प्रत्यायोजन गरेर चाहिँ प्रत्यायोजन विधायनको प्रयोग गरेपछि त्यो प्रत्यायोजन विधायकको सर्टेन कप। त्यस्तै बैठकमा बोल्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका पूर्व सचिव माधव पौडेलले ऐन कार्यान्वयनको मापन 3 वर्षमा गर्नुपर्ने बताएका छन्। उनले कतिपय अवस्थामा ऐन कार्यान्वयन नै नभएको हुने भन्दै 5 वर्षसम्म कुर्दा लामो समय हुने बताएका छन्। सम्बन्धित सरकारको सम्बन्धित मन्त्रालयले होइन सेल्फ एक्सप्लानेटरी मेमोरान्डम ल्याउने, सेल्फ इभ्यालुएसन गर्दछ सरकारले, त्यो सेल्फ इभ्यालुएसन गरिसकेपछि अनि संसदलाई गर, उसले के भन्छ भने अनि संसदले चाह आवश्यक ठान्यो भने उसले मापन गर्छ, होइन भने गर्दैन। भनेपछि फाइनल क्युए चाहिँ आफूले अधिकार चाहिँ
समितिले सुरक्षित राखेको रहेछ कि. हामीले के गर्यौँ भने सबै काम तैँ गर भन्यो, सबै काम तैँ गर, हामीलाई रिपोर्ट दियो भने, तर त्यो नगरौँ. त्यस कारण पाँच वर्ष ठिकै छ, केही भएन. तर समितिले चाहेमा जतिसुकै समयमा पनि गर्ने भन्ने कुराहरू त्यो जोडौँ. अनि त्यो सँगसँगै अरू के जोडौँ भने एउटा सर्टेन एउटा मापदण्ड कार्यविधिको आधारमा बनाउनुपर्छ. अथवा मैले अलि बेलायतको लिटरेचर कुरा गरेँ, उनीहरूले त्यहाँको मन्त्री परिषदले एउटा पासे क्याबिनेटले इन्डोर्स गरेर एउटा पिएलएसको जुन कार्यविधि निर्देशिका ल मेकिङकै राखेको हुनाले त्यसमा जोडियो भने अलि राम्रो हुन्छ. मैले यति कुरा गरेँ होइन, अलि त्यस कारण मैले यो लेखेर पनि मैले चाहिँ छोरी म पठाइदिन्छु. त्यस कारण यो कुरा हामीले जोड्न सक्यो भने अरू मोरले एकदम राम्रो छ. मैले अघि पनि भने सुरुवात भएको हो, यो वास्तवमा सुरुवात भएको छ. सरकारले कम्तीमा कानुन बनाउँदा मस्यौदा बनाउँदा लुकाउन पाउँदैन. यतिमा चाहिँ कि हामीले प्रदेशलाई पनि जोडेका छौँ यसमा, त्यो किनभने विषयगत समिति छ हाम्रो होइन. सम्बन्धित मन्त्रालय जस्तो मान शिक्षा सम्बन्धी कुनै विधेयक ल्याउनु पऱ्यो भने प्रदेशका त्यो सामाजिक विकास मन्त्रीहरू हुन्छ, उनीहरूसँग छलफल गर्नु पऱ्यो नि. स्वास्थ्य सम्बन्धी कुनै विधेयक ल्याउनु पऱ्यो भने प्रदेशमा नि स्वास्थ्य मन्त्रीहरू छन्, उनीहरूसँग छलफल गर्नु पऱ्यो. त्यो भनेको विषयगत समिति हो कि, यहाँ मन्त्रालयका मन्त्रीहरूको अध्यक्षतामा एउटा विषयगत समिति छ. त्यो विषयगत समितिमा समेत छलफल गर भनेर यहाँ हामीले लेखेका छौँ. त्यस कारण विशेष गरी साझा अधिकारसँग जोडेका विषय, त्यस कारण हामीले यो विधेयकले तलसँगै जोडेको छ. पूर्व राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले आधारभूत कुराहरूमा समेत प्रत्यायोजन गर्ने चलन रहेको भन्दै त्यसो गर्न नहुने बताएका छन्.